दर्शकबिन, भाइरल झाँक्रीको यी छोरा हेर्नुहोला बिजोग भएको छ। जहाँ चाहिँ भाइरल झाँक्री कृष्ण घतानी चाहिँ मृत्यु भइसकेपछि जहाँ सर्पले ठुँगेको भनेर कुरा आएको थियो, त्यो भइसकेपछि उहाँ श्रीमती हुनुहुन्छ कल्पना घतानी, उहाँको बिजोग भएछ। छोरा कहाँ छ अहिले? छोरा यहीँ एउटा मसँग छ, एउटा स्कुल गएको छ। स्कुल गएको छ होइन? दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 9 आएको छौँ, जहाँ चाहिँ भाइरल झाँक्रीको घरमा आएको छौँ, यी बहिनीको कुरा लिएर आएको छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला। बहिनी स्वागत छ। नमस्ते। हजुरको नाम? मेरो नाम कल्पना घतानी। बाबु, छोरा? हजुर हजुर। भन, अब भाइरल झाँक्री कृष्ण घतानी बन्ने हो छोरा होइन त? छोरा। कति वर्षको? 2 वर्ष आधीको भयो। सुबिन हेर्नुहोला, उहाँ एकदम बिजोकमा हुनुहुन्छ। यी बच्चा लिएर के गर्दै होला? एउटा जङ्गलको छेउमा गाउँमा घर छ, जहाँ चाहिँ भाइरल झाँक्रीको श्रीमती कल्पना घतानी। बहिनी हजुर, स्वागत छ तपाईँलाई। नमस्ते। सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? सबैजनालाई नमस्कार भन्न चाहन्छु म। जस धेरै कुरा गरियो पहिलाको भिडियोमा होइन, तपाईँको श्रीमान चाहिँले चाहिँ एकदम तर्साउँछ, रातभरि रुन्छ भन्ने खालको कुरा आयो होइन। एकदम मलाई त डर लाग्यो, तपाईँ त डर लागेन भन्नुहुन्थ्यो होइन? म त डर लागेन दाजु, अब डराएर पनि के गर्नु होइन, अरू होइन आफ्नै श्रीमान हो, अब डराएर त कहाँ जानु र, घर त्यही हो, भागौँ भन्दा नि कता भाग्नु होइन। सबै ठाउँ लुकाउने ठाउँ हुन्छ अरे, डर लुकाउने ठाउँ हुँदैन भन्छ नि, अब कहाँ लुकाउनु डर भनेको कुरा त। त्यही त बहिनी, अब तपाईँलाई चाहिँ होइन के गरे होला तपाईँको श्रीमान चाहिँ मृत्यु भइसकेपछि सहयोग पनि आयो, हामीले दिइ पनि सक्यौँ होइन, त्यति सहयोगले त तपाईँले पुग्दैन होला, तर पनि तपाईँले देश विदेशदेखि धेरैले तपाईँले हेरिरहन्छन् होइन, त्यो त थाहा छ होइन। अनि तपाईँलाई चाहिँ के कस्तो हुँदैछ त, तपाईँको 2 छोरा लिएर तपाईँ के गर्दै हुनुहुन्छ? त्यो जङ्गलको एउटा छेउमा घर छ, अनि के गर्दै हुनुहुन्छ तपाईँ? म 2 छोरा लिएर एउटालाई स्कुल पठाउँछु बनीबुतो गरेर होइन, एउटा चाहिँ अब सानो छ, अर्को त सानो छोरा त सानै छ, अब नानीसँग यता त्यता गर्नु पऱ्यो, मेन्जो कुखुराहरू पाल्यो, बनी गरेर ल्यायो अनि खायो। अनि एउटा छोरा त सानो रहेछ, अहिले भर्खरै देखायौँ, त्यो छोरा त अब तपाईँले चाहिँ अब होइन छोड्नु पनि नहुनेछ, कसरी चाहिँ बोनी गर्दा पनि के कसरी चाहिँ लिएर हिँड्नुहुन्छ? उयो डडेलामा बोकी बोकी गर्नु पऱ्यो नि, डडेमा, ए पछौराले डडेमा बोक्यो अनि खुन्यो होइन त, त्यस्तै गर्यो, त्यसै गरेर गर्ने गरेको छ। त्यस्तो है, धेरै दुःख लाग्यो बहिनी यो कुरा सुन्दाखेरि, जहाँ चाहिँ डडेलामा बोकेर आफ्नो होइन श्रीमान नभएको महसुस त तपाईँले भयो होइन, जे भने तपाईँले तपाईँको श्रीमानले चाहिँ धेरै देश विदेशको मान्छेले चाहिँ देखेको थिए होइन, यस्तो रहेछ मान्छे, सानै उमेरमा बित्नुभयो नि त, कति वर्षको? 25 वर्षको उमेरमा। तपाईँ कति वर्षको हुनुभयो? म 23 वर्षको भएँ। 23 वर्ष, अब तपाईँ त 23 वर्षको उमेर छ, अब के गर्नुहुन्छ? अब के गर्नु रे छोराछोरीलाई, अब जति मैले सक्दो होइन, मेरो हात पाउ नबसुन्जेल चाहिँ पढाउँछु भन्ने सोचाइमा छु, अब मेरो हात पाउै बसेपछि त उपाय नै लागेन, उपाय लागेन, बनिबुतो गरेर अलिअलि पढाउँ है भन्ने चाहिँ सुर्चे छ, त्यहाँदेखि उता त आफै बढ्छन् पढ्छन् गर्लान् नि भन्ने आशा। त्यही त, 23 वर्षको उमेरमा त मान्छेले विवाह गरेको हुँदैन, बिहा गरेको हुँदैन, अब मैले गरेर पनि बेलैमा बिदुई भएर बस्नु पऱ्यो, यस्तो दुनियाँभरले सहयोग गरेको खाँदै बस्नुपर्ने अवस्था भयो त मेरो अवस्था भयो है। अब अनि तपाईँ एक्लैपन होइन, तपाईँको अब सासु ससुराले के भन्छ त तपाईँलाई? केही भन्नुहुन्न उहाँहरूले, के भन्नु र, के भन्नु, केही पनि भन्नुहुन्न। अनि तपाईँको जो माइतीहरूले के भन्नुहुन्छ त? माइतीहरूले अब दुःख पाइस बेलैमा भन्ने कुरा गर्नुहुन्छ होइन, सानैमा बे गरेर जहिले छोडेर गइहाल्नु भयो, दुःख पाइस अब कसरी गर्छेस् भन्ने, अब एउटा भाइ छ त्यसले नि यसो हेर्छ कि भन्ने आशा आशा है, बुवा मम्मी पनि बुढाबुढी हुनुहुन्छ, अब एउटा भाइ छ त्यसले यसो हेर्छ कि भन्ने आश, जति सुखै भए पनि होइन दुःख पीडा छँदैछ, तर सबैभन्दा बिजोग चाहिँ तपाईँको ती 2 छोराको भयो। उनीहरूको त 17 बिजोग भयो नि, अब उसको बाबा हुँदा पो अब यता त्यता गर्नुहुन्थ्यो, मैले गर्नु पर्दैन थियो होइन, अहिले अब सबै व्यवहार आफ्नो हातमा भयो, उनीहरूले भने जस्तो खान पनि दिन सक्दिनँ म, लाउन पनि दिन सक्दिनँ, अब आफूसँग भए पो ल्याएर दिनु त मैले छैन,
गाह्रो भयो सबैलाई थाहा छ कि यस्तो बच्चाहरू तपाईँ भर्खरको उमेरको होइन यस्तो सानो बच्चाहरू लिएर चाहिँ आफू होइन एक्लो हुनु त धेरै गाह्रो हुन्छ कोही त छोडेर पनि अर्को ठाउँ जान्छ र बिजोग पारेका छन् र कोहीले चाहिँ अर्को श्रीमती ल्याएर चाहिँ बच्चा बिजोग पारेको देखेका छन् तर पहिले त आफ्नो श्रीमान कुनै गुमाउनु भयो बच्चा पनि चेपेर चाहिँ बोकेर हिँड्नु भएको छ कति दुःख होला है दुःख त कति छ नि अब छोराछोरी नदेखुन्जेल को देखेपछि अब पाएपछि छोराछोरी हो माया लाग्छ छोडेर जानु कहाँ जानु अरूले छोडेको देख्दा पनि र मैले त्यस्तो छोडेर हिँड्नु पनि नपरोस् भगवान्ले मेरो त्यस्तो बुद्धि पनि नगराइदिउन् त्यस्ता दिन पनि नआओस् मेरो भन्छु म चाहिँ त्यही त अब मलाई चाहिँ अलिकति क्वेसन गर्नु मन पर्यो कि अब यी बच्चा दुईवटा छ होइन तपाईँ बोनी गर्नु जानुहुन्छ कि भात पकाउनुहुन्छ कि वस्तुले घाँस दिनुहुन्छ कि के अरे कुखुराहरू हेर्नुहुन्छ के हेर्नुहुन्छ त तपाईँ त एक्लै हुनुहुन्छ अब एक्लै भएर पनि गर्नु त परिगोनि भ्याएर पनि गर्नु पर्दो रहेछ अब छिट्टै उठ्यो बिहान छिट्टै उठेर सबै थोक गरिसक्यो अब काममा जानु छ भने खानासाना बनायो अनि काममा नानी लिएर काममा जानुपर्छ तपाईँ पहिलादेखि ससुरालसित तपाईँको शिरमा भाइरल झाँक्री कृष्ण खतनी हुँदा पनि तपाईँ श्रीमानसित हुँदा पनि तपाईँ एक्लै बस्नुहुन्थ्यो ससुरालसित बस्नुहुन्न थियो होइन अँ म छुट्टिएको 5 वर्ष भयो 5 वर्ष भयो अनि अहिले पनि तपाईँको श्रीमान चाहिँ बिति जानुभयो मृत्यु हुनुभयो होइन त तपाईँ ससुरालसँग किन बस्नु भएन त अहिले फेरि अब फुटेको हाँडी जोडिँदैन हजुर एकचोटि फुटेपछि त हाँडी जोडिँदैन जति रसाए पनि फुटिहाल्छ अब छुट्टेको छोराछोरी होइन छुट्टेको मान्छे अब आएर बस बुहारी भन्दा त हुन्थ्यो होला अब उहाँहरूको विचार हो भन्नुभयो न कि गएर बस्थेँ कि होइन केही सहायता पाउँथेँ भने बस्थेँ कि अब बस भनेर भन्नुभएको छैन बस नभनिकन मेरो घर छोडेर जाने कुरा नि भएन अब उहाँहरूको आशले पनि भएन नि मैले सासुरा ससुरा त्यस्तो नराम्रो त गर्दैन होला नि गर्नुहुन्न त्यस्तो नराम्रो गर्नुहुन्न गर्नुहुन्न जे भए पनि तपाईँ छुट्नु भएको छ एक्लैपन होइन एकदम साह्रो गाह्रो भएछ आफ्नो श्रीमान भेलाइमा चाहिँ बित्नुभयो गाह्रै छ है तपाईँलाई गाह्रो छ दाजु कति गाह्रो छ त अब आफ्नै मनमा थाहा छ होइन यस्तो गाह्रो हुँदो रहेछ आफ्नो श्रीमान नहुँदाखेरि आफ्नो हातमा व्यवहार हुँदा आफूले सबैतिर भ्याउँदाखेरि यति साह्रो हुँदो रहेछ कि अहिले मात्रै थाहा पाउँदै गएँ म पनि त्यही त तपाईँको श्रीमान भारल झाँक्री कृष्ण खतानी जहाँ चाहिँ धेरैले चाहिँ सेवा गर्नुभयो तर अहिले चाहिँ भर्खरै आएर चाहिँ तपाईँ एक्लै हुनुभयो कसैले पनि हेर्दैन त्यो चाहिँ कतिको दुःख लाग्छ तपाईँलाई त्यो त मलाई दुःख लाग्छ अब उसले छोडेर गएपछि कसैले हेर्दैन पनि मलाई हेरेको पनि छैन होइन आफ्नै पौरखले गरेर खाँदैछु पौरख पनि कसरी चलाउने यी दुईवटा बच्चा छन् यस्तो बच्चा छ अब यस्तो बच्चासँग चाहिँ तपाईँ होइन कसरी चाहिँ अब न अब बोकेर चाहिँ अब होइन पिठोमा बोकेर हिँड्नुहुन्छ होला त्यो माथि अब कहिले चाहिँ खाना पकाउने होला कहिले चाहिँ खाने होला तिनै मलाई दुःख लागेर यी भिडियो बनाउनु पुगे भने मैले भिडियो बनाएको थोरै तपाईँको लागि होइन अब खाना लाउन त दिनै सक्दिनँ कि म अब एक ठाउँमा गयो जहिले तहिले काम हुँदैन अब अहिले भनेको काम केही छैन सबैको काम पनि सक्यो त्यतिकै घरमा बस्यो टेन्सन हुन्छ खानैको लागि टेन्सन हुन्छ कि मलाई अब कहाँदेखि ल्याउने होला भोकै राख्न पनि मनले मान्दैन ल्याएर खुवाउन पनि पैसा हुँदैन दर्शकबिन तपाईँले उहाँलाई सकेको सहयोग गर्न सक्नुहुनेछ दर्शकबिन सहयोग भनेको पैसै दिएर मात्रै सहयोग हुँदैन दर्शकबिन मैले पहिलादेखि भन्नु आएको छु एकदम तपाईँले भिडियो सेयर गरेर मनकारीसम्म पुगेर पनि सहयोग हुनेछ दर्शकबिन एउटा विवाहमा जो मान्छेले नि कति कति खर्च गर्छ र एउटा चाहिँ होटलमा बसेर चाहिँ मान्छेले चाहिँ एकै तालमा एकै समयमा 10-20 हजारको जाँड रक्सी खान्छन् तर हामी मान्छे हो किन होलाखेरि कस्तो मन होला एउटा मान्छे गरिब भएको मान्छेले 100 रुपियाँसम्म हामी सहयोग गर्दौँ न मलाई साह्रै दुःख लाग्छ म विभिन्न ठाउँ म यो ताप्लेजुङ जिल्लामा आउनु त मलाई त 2 दिन लाग्छ गाडीमा आउँदा आउँदा म थाक्छु तर म विभिन्न ठाउँमा विभिन्न कुना कुनामा पुगेर म गरिब दुःखीलाई सहयोग गर्छु तर मान्छेको मन हुनु त सबैको मन एउटै हुँदैन म सबैले भन्न चाहन्न मैले यति नै मैले बुझेको छु मलाई यति मलाई चाहिँ मनमा गहिराइ लाग्छ कि मैले देखेको छु विभिन्न ठाउँमा हिँडेको छु मान्छेहरू एउटै होटलमा चाहिँ
दस हजार बिस हजारको एउटैले चाहिँ रक्सी खान्छ, तर ती हिँडेका सडकमा हिँडेका ती यस्ता बहिनी जस्ता होइन साँच्चैको पीडामा पढेका ती व्यक्तिलाई एक सय रुपियाँसम्म सहयोग गर्दैनन्। म यसमा साह्रै दुःखी छु। बहिनी तपाईँलाई सहयोग गर्नु पर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? छ नि मनकारीहरू, अब मनकारी हुनुहुन्छ भने मलाई यस्तो दुःख परेको छ होइन, तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँलाई धेरै राम्रो होस्। जहिले तहिले तपाईँहरू खुसी रहनु परोस्, म जस्तो रोएर हिँड्नु नपरोस्, म जस्तो दुःख गरेर चाहिँ हिँड्नु नपरोस्, सुखैमा जिन्दगी कटोस् तपाईँहरूको भन्छु। तपाईँलाई होइन सहयोग गर्दाखेरि के तपाईँले सहयोग गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के सहयोग गर्न सक्छन्? कोही हुन्छ नि मनकारीहरू सक्छन्, सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई, त्यही आश लाग्छ। आश लाग्छ है। अनि हामीले थोरै सहयोग तपाईँले लिएर आएको छौँ होइन, अब के गर्ने त तपाईँको शिरमा नै छैन होइन, त्यो माथि अरूभन्दा तपाईँको दुईवटा छोराको बिजोग छ बहिनी, दुईवटा नानीको बिजोग छ। नानीहरू नभएको भए त उहिलेको समयमा त सती जान्थे अरे होइन, दुईवटा नानी नभएको भए म पनि जान्थेँ कि उसँगै। अब दुईवटा नानीहरू छन्, दुईवटा नानी भएपछि मलाई जिम्मा दिएर जानु भइरहेछ। मलाई जिम्मा दिएपछि मैले त उसको वचन त पुरा गर्नु पऱ्यो होइन, कर्तव्य पुरा गर्नु पऱ्यो। यति नानीहरूको हात खुट्टा टेकाइदियो भने त कुनै दिन मेरो मम्मीले मलाई दुःख गरेर पालेर बसेकी छे, मेरो बाबा नहुँदा पनि भनेर हेर्छन् कि भन्ने आश लाग्छ नि। तपाईँको श्रीमानले पनि त मृत्यु भइसकेपछि उहाँको आत्माले त सोचेको होला, सोच्नु भएको छ होला। त्यतिकै तपाईँले भन्नुहुन्छ रातभरि रुन्छ होइन, गाउँलाई थाहा छ, त्यत्रो आवाज ठुलोमा रुन्छ भन्नुहुन्छ, उहाँले के सोचेर त्यस्तो रुन्छ होला जस्तो लाग्छ? उसलाई त दुःख लाग्छ होला, मसिनो छोराछोरी छन्, अब उसको छेउमा त मसिनो केटाकेटी नै बुढी छ भन्ने लाग्छ होला नि। त्यही भनेर त्यस्तो आत्मा भड्केको हो कि के हो, म त सोच्न पनि सक्दिनँ दाजु, यस्तै हुँदो रहेछ होइन। हामी जस्तो छोरी मान्छे कर्म लिएर नि यस्तो म जस्तो दुःख चाहिँ नपाउनु होला, बरु बुढाबुढीसँगै साथमा भए त गिटी बालुवा गरेर नै खान सकिन्छ, बुढै नभएपछि त कसरी खान सकिएला र सकिँदैन, सकिँदैन रहेछ। दर्शकबिन, भाइरल झाँक्री कृष्ण घतानीको श्रीमती कल्पना घतानी, जहाँ चाहिँ ताप्लेजुङको एउटा पहाडको कुनामा चाहिँ गाउँमा एउटा छ एक्लै हुन्छ, जहाँ चाहिँ दुईवटा छोरा च्यापेर जहाँ चाहिँ उहाँको जीविका चलाइरहनु भएको छ, र ती भिडियो निकाल्न र ती भिडियो निर्माण गर्नको लागि अहिलेसम्म कसैले पनि गरेका छैनन्। त्यो कारणले मैले थोरै भए पनि उहाँलाई उहाँको पीडालाई उठान गरेको छु। दर्शकबिन, तपाईँले पनि उहाँलाई सहयोग गरी तपाईँले पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ, किनकि सहयोगी मनसम्म यो भिडियो पुगोस् र सक्दो सेयर गर्नुहोला। बहिनी, म एउटा कुरा जोड्न चाहन्छु, जहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ जो बितेर जानुभयो सरपारे ढसेरा होइन, त्यहाँदेखि त्यो भइसकेपछि तपाईँले के सहन भोग्नुभयो? मैले त के भोगे नि, अब उहाँ बितेर गएपछि होइन धेरै ठाउँ ऋण गर्नुभएको छ उसले, अब त्यो कहाँदेखि दिने होला मैले होइन। अब पहिले गरेको ऋणहरू हुँदा त उसैले तिर्नुहुन्थ्यो, अब उसले उसको रहरले गाडी किन्नुभएको थियो, त्यो ऋण कहाँदेखि तिर्ने हो? अब के गाडी किन्नु थियो, के हो, बाइक किन्नुभएको थियो, अब त्यो कसले लान्छ होला र? डरैले पनि लाँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ ऋण गरेर बाइक किन्नुभएको थियो, ऋण गर्नुभएको थियो, अब बिक्दैन पनि डर लाग्छ मान्छेलाई होइन, डर लाग्छ होला नि, अब कसले लग्छ होला, बिकै छैन, बिकेको छैन, त्यत्तिकै छ, अब त्यो पैसा कहाँदेखि तिर्ने हो, कसरी गर्ने भन्ने अब समस्या त त्यो राति रोएको आवाज ठुलो आउँछ, एक बजी रात अब ठुलै अब गाउँमै थर्किने अब कुकुरले खेलाउँछ भन्नुहुन्छ, सायद बा त्यस्तो धेरै भड्के छ क्या हो त्यस्तो होइन, उसले लाउँलाउँ खाउला हुने उमेरमा त्यस्तो भएको छ क्या हो? त्यस्तै भएर त अब त्यसरी रुँदै हिँड्नु भएको होला, मरेर गए पनि होइन, आत्मा मरेको छैन होला, मान्छे त मरेर जानुको खरानी भएर बनाएर आयौँ, अब उसको सपना त कति थियो नि है, त्यस्तो कस्तो एकदम सुन्दा पनि कस्तो खालको लाग्छ, आङझिङ्गा हुन्छ होइन। उहाँको बाइक त अब बिग्ने नै भएन नि, कसले लान्छ होला, त्यो डरैले पनि लाँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ, अब उस्तै आँटीले लगेछन् भने त राम्रै हुन्थ्यो, लगे त होइन, त्यही बेचेर यसो तिर्दा त हुन्थ्यो होला, अब
त्यो नबेचिकन राखौँ, अब पछि नानीहरू ठुलो भएर चलाउँछन् भन्दा पनि त्यो सडेर जान्छ नि, त्यो सडेर पनि जान्छ, फेरि कहाँदेखि तिर्नु पैसा? त्यो बाइकको चाहिँ ऋण कति छ? 1,00,000 छ। 1,00,000 छ हजुर। अनि त्यो 1,00,000 तिर्नेसम्म छैन तपाईँसँग, तर कसरी होस् त कसरी अब? अनि एउटा म जिज्ञासा छ होइन, दर्शकले गरेको जिज्ञासाहरू, अनि त्यत्रो भारत झाँक्री चाहिँ विभिन्न जिल्लामा गयो, अलिअलि भेटी पैसा उठेको त छ होला भन्छ नि त? खोइ छैन, मलाई चाहिँ दिनुभएको छैन, अब बाबामालाई राख्न दिनुभएको थियो भने त तिरिदिनु हुन्थ्यो होला, त्यो मलाई थाहा छैन। अनि उहाँले भन्नुहुन्छ, दर्शकहरूले भन्नुहुन्छ होइन, किन भाइ त्यो चाहिँ सहयोग गर्नु पऱ्यो उहाँको त, अनि त्यत्रो यसो अक्षता फुकेकोहरू थियो होला, पैसा थियो होला त भन्ने खालको कुरा गर्नुहुन्छ होइन, त्यो चाहिँ स्पष्ट गरिदिनु न, त्यो पैसा के गर्नुभयो त, त्यो पहिला अलिअलि भेटी आएको पैसाहरू? मलाई थाहा छैन, मलाई दिनु भएन, मलाई दिएको भए त मैले राख्थेँ होला अब यसरी चाहिन्छ भनेर होइन, मलाई चाहिँ दिनुभएको पनि थिएन र मैले राखेको पनि छुइनँ। राखे राख्नु भएको छैन? छैन, अब बाबामालाई दिनुभएको छ भने राख्नुभएको छ भने उहाँहरूकै ठाउँमा छ होइन, मसँग चाहिँ छैन, नभएको त अब छैन नै भन्नु पर्यो नि, भए भए छैन भन्न नमिल्ने, त्यही त नभएपछि त छैन नै भन्नुपर्ने भन्नु। त्यही त दर्शकहरूले पनि त्यो कुरा बुझ्नु होला भएन होला होइन, र पनि उहाँ मात्र होइन, उहाँको त दुईवटा छोरा छ जहाँ सानो सानो छन्, कस्तो दुःख लाग्दो छ होइन, एकदम सोच्न पनि अब त्यो सोच्न सकिँदैन, मान्छेमा चाहिँ जो आइलाग्छ होइन, त्यस्तो पर्ने मात्रै थाहा हुन्छ होइन त, पर्नेलाई मात्रै थाहा हुन्छ नि, अब नपर्नेलाई त कसरी थाहा हुन्छ र दुःख भनेको के हो? मलाई नै पहिले परेको थिएन, अब दुःख गर्नु कसरी, आधी हुँडी खाना खाएर हिँडेको भन्छन् मान्छे, कसरी खान्थे होला जस्तो लाग्छ, अब अहिले आफूले भोग्दाखेरि थाहा भयो। तपाईँको श्रीमान भए त दुःख सुख गरेर खानुहुन्छ नि? गरेर खाएकै पनि थियो, खाइएको थियो अब। अनि एउटा कुरो त मलाई साह्रै दुःख लाग्यो क्या, तपाईँ निस्वार्थ भावनाको हुँदो रहेछ, जहाँ चाहिँ तपाईँको श्रीमानले ढेङ्ग्रो ठोकिरहँदाखेरि विभिन्न जिल्लाको चाहिँ हुन्छ नि ती के भन्छ तिनीहरूले भन्छन्, ओ मान्छे आउनेले के भन्छन्, भक्तजनहरू भन्थे, भक्तजनहरू आउँदाखेरि चाहिँ तपाईँले तपाईँको घरमा निँगुरो खोजेर चाहिँ तरकारी दिँदै गरेको भिडियो मैले कैद गरेको थियो होइन, तपाईँले खोजिरहनु भएको थियो, त्यसरी मैले भिडियो यतामाथि सुट गरेको थिएँ, त्यो कैद गरेको थिएँ, कैद गरेपछि तपाईँको भिडियो भाइरल भएको थियो। म आउने मान्छेलाई अब हुँदा त आउने मान्छेलाई भोकै नपठाउनु होइन, जस्तो जेसँग भए पनि नुन छर्केर अनि खाना दिनु जस्तो लाग्थ्यो र अब बारीमा सागसब्जी थिएन, त्यही भएर निगुरो पाउँथे र खोजेर पनि पकाएर दिने, पकाएर दिनुभयो है, निस्वार्थ भावना छ तपाईँको। अनि दोस्रो कुरा, अनि त्यो तपाईँको पानी नि, पानी भनेको निकै टाढो थियो, अझै त्यस्तै हो? अझै त्यस्तै छ, अब रात साँझ पर्छ, कहिले उही जानुपर्छ बोक्न होइन, पानी खाने पाइप छैन मसँग, पानी त पाउँथ्यो होला, अब पाइपै छैन, पाइप किन्ने पैसा पनि त हुनु पऱ्यो, त्यसै पाइप आउँदैन नि होइन, त्यहाँदेखि चाहिँ हामीले पनि नाप्यौँ होइन, एकजनालाई सहयोग गर्ने पनि थिए, तर पनि अब त्यो अन्तिममा के भयो मलाई थाहा भएन होइन, आएन पैसा होइन, त्यसमा कति कोइल लाग्थ्यो, तपाईँको खर्च धेरै लाग्दैथ्यो, त्यहाँ धेरै कोइल लाग्दछ, त्यो लामो धेरै नै लाग्छ, धेरै लाग्दछ होइन। अनि तपाईँको श्रीमानलाई ढुस्ने सर्पाले त्यहाँ अझै अरू सर्पाएर ठुङ्छ भन्न सकिँदैन नि त, त्यो एक्लो गाउँ एउटा यस्तै यस्तै जङ्गलको बिचमा छ होइन, अब त्यस्तो ठाउँमा अनि पानी, अब तपाईँ मेलोदेखि आउँदाखेरि पानी हुनु जानुहुन्छ भने त फेरि ठुङ्छ है, फेरि राति हुँदै जानै पर्छ नि, यसो मोबाइल सोबाइल बालोहरू, अनि पानी नभएपछि खानु परिहाल्छ, अनि गएर ल्याएर भरेर नानीहरूलाई खाना बनाएर दिन्छु अहिलेसम्म पनि, अहिलेसम्म। तर मलाई अचम्म लागेको कुरा है, यत्रो वर्ष बस्नुभयो होइन, त्यो कसले नठुङ्ने सर्प, तर तपाईँको श्रीमालाई नै ताकेर ठुङ्ने सर्प चाहिँ मलाई एकदम एकदम मनमा नै कस्तो चित्त नबुझ्दो छ कि बहिनी। अब अहिले त्यो साप छैन त, आउँदैन त अहिले, अब कहाँ गयो त त्यो साप, हुनुपर्ने नि त, अरू बेला नै आउँथ्यो भने वरिपरि जङ्गल छ होइन, साप आउँथ्यो होला, अहिले त फेरि देखिँदैन, एउटा छेपाएर सुधै हिँड्दैन त्यो। तपाईँको श्रीमानले पहिल्यैदेखि नि सापहरू खेलाउँथ्यो अरे नि त, त्यो के हो र त्यो कुरा? पहिल्यैदेखि समाउनुहुन्थ्यो हो, अब बाटोमा हिँड्दै गरेको साप पनि समाएर बोकेर ल्याउनुहुन्थ्यो, केही गर्दैन थियो, ठुङ्दैन थियो, माला लाएर हिँड्दा पनि केही गर्दैन थियो। त्यही त धेरै अचम्म कुरा छ, यी नानी सानो छ नि बच्चा, पछि कृष्ण घटन यस्तो झाँक्री बन्छ भन्ने खालको कुरा छ, यो के झाँक्रीले भनेको? खोइ अब यसो हेराउँदा त्यसै भन्छ नि, हुन्छ हुँदैन अब होइन, धामी ज्योतिषको कुरा
धेरै पत कुनै कुरा पत्याउनु नि पर्छ, कुनै अब सबै त विश्वासै हुँदैन पनि होइन। फेरि भएर जाँदा कृष्ण खतानी हुन्छ है पछि। हजुर भन्नु, हस् भन्नु, हस् हाँस त हाँस त जे उहाँ नै तपाईँको श्रीमान जस्तो एउटा नाम कमाउने सबैलाई चाहिँ दर्श जस होइन भक्तजनाले विश्वास जित्ने खालको होइन काम गर्नु, मान्छेले विश्वास जित्नुपर्छ पहिला होइन। त्यतिकै त हुँदैन नि त, हुँदैन त्यतिकै त। अब भाइरल हामी पनि त्यस्तै गर्छौँ, अब गरेर भाइरल हुँ न भन्दा जानिँदैन त। त्यही त विश्वास जित्नु पऱ्यो नि त होइन, विश्वास हुनु। तर त्यो तपाईँको श्रीमानको देउता नचलाइदिनु, किनभने तपाईँ यस्तो रातभरि हिजो धेरै दिन भयो, कति दिन भयो त्यसरी तर्साउनु थालेको? चार पाँच दिन भइरहेछ। पाँच दिन भयो त्यसरी चाहिँ देउताहरू नचलाइदिनु होला होइन, किनकि त्यो देउता चलायो भने फेरि अरू पनि भइजाला, फेरि अरू होइन घटना घटिजाला, त्यो नगर्नु होला। अब त्यो चाबी लगाइराख्नु होला उसको मन्दिरमा, चाबी लगाइराखेको छ लाउन चाहिँ। अब अरूले त कसैले गरेको पनि छैन छैन त्यही भएर है। के भयो छोरा यसलाई अब कहिलेदेखि पढाउनुहुन्छ, कहिलेदेखि स्कुल लाउने हो? अब दुई वर्षको हुँदैछ, बोली पनि त्यति राम्रो आएको छैन, बोली आएर होला नि। बोली आएर तपाईँले यस्तो छोराछोरी पढाउनु त सक्नुहुन्छ, अब म त त्यही अलिकति होइन मलाई त्यही मलाई ऊ लाग्छ क्या, एकदम मनमा खड्किरहेको छ क्या, किनभने एकदम खड्किरहेको छ क्या। अब एउटा सबैमा आशा र भरोसा भएको यी भाइर झाँक्री कृष्ण घतारी त मृत्यु भइसक्यो होइन, त्यो कारणले अब छोराहरू के हुन्छ यी बच्चाहरू भन्ने खालको मलाई साह्रै जिज्ञासा लागिरहेको छ क्या बहिनी। अब उनीहरूको भाग कर्म कस्तो छ, यस्तै रहेछ, बेलैमा टुरा भएर बस्ने होइन, टुराटुरी भएर बस्ने, भाग्य कर्म लिएर जन्मेछन् मेरा छोराहरू। अब जति सक्दो र मेरो बुद्धि दिमागले भ्याउन्जेल चाहिँ म दुःख गरेर नि यति कक्षासम्म चाहिँ पढाउँछु होइन, त्यहाँदेखि उता अब उनीहरूको कर्म जस्तो छ त्यस्तै लिएर खान्छन् होला नि, खान्छन् होला है। त्यस्तो अरूले म लान्छु भनेर त दिनुहुन्न नि? दिँदिनँ म त्यसो त, बरु सहयोग गर्नुहुन्छ नि ठिकै छ, दुई हातले थाक्छु नानीहरू लान्छु भन्न चाहिँ। अब नानीहरू नै हुन् मेरो सारा होइन, नानीहरू लगेपछि किन बस्नु परेर र म त घरमै नबसे भइहाल्यो नि। त्यो त तपाईँ भर्खरको फेरि 23 वर्षको एउटा होइन कलिली केटी हुनुहुन्छ, त्यतिखेर कसैको बिहा पनि हुँदैन, एउटा बच्चाको सारो त बस्ने हो, त्यही नानीको सारमा बस्नु छ, अनि नानीहरू पनि अर्कालाई दिएर त कहाँ जानु कहाँ बस्नु र म हिँडे भइहाल्यो नि। जस्तो उहाँको भाग्यमा छ त्यस्तै त्यस्तै बस्नु भइहाल्यो नि। दसैँ पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ, किनकि यो हो कि उहाँको भारत झारे कृष्ण घतानीको मृत्यु भइसकेपछि दुईवटा छोराको बिजोग भइसकेपछि उहाँलाई धेरै पीडामा परेछ। एउटा छोरा पिठुङमा बोकेर जहाँ चाहिँ बोनीबुत्तो गर्नु उनलाई उहाँलाई निकै गाह्रो भएको छ, उहाँलाई होइन दैनिकी जीवन चलाउनुलाई गाह्रो भइरहेको छ होइन त, लास्टै गाह्रो भएको छ। कस्तो गाह्रो त कस्तो गाह्रो भएको छ मलाई मात्रै थाहा छ होइन, अब अरूले खाएको देख्छन् नानीहरूले, मम्मी हामी पनि त्यो खाउँ न भन्छ, त्यो खा उनीहरूले जस्तो खान्छु भन्छन् त्यस्तै खान दिन त सकेको छुइनँ मैले, पुर्याउन सक्दिनँ रहेछु त। अब उसको बाबा हुँदा त दिनुहुन्थ्यो, जस्तो खाना भनौँ त्यस्तै दिनुहुन्थ्यो, जस्तो लाउँछु भनौँ त्यस्तै दिनुहुन्थ्यो होइन, अहिले त मेरो त त्यस्तो सक्ने स्थिति नै होइन, लाउन दिनु त के गो परै जस पुरै छोडिदिउँ, खाना दिन अलिक हुमे हुँदो रहेछ, साह्रो पर्दो रहेछ, साह्रो पर्छ है साह्रो। पहिलो कुरा त अब तपाईँको ससुरा र सासूसँग नै सँगै हुनुहुन्न, त्यही भएर नि साह्रो भयो होइन, त्यही भएर नि साह्रो भएको हो कि भन्छु खै। अब आफ्नो कर्ममा जस्तो लेखेको छ त्यस्तै भोग बसौँ भन्दा पनि पहिलादेखि टुटी तपाईँहरू छुट्नु भएको छ होइन, छुटेको हो हामी, अब फुटेको हाँडी जोडिँदैन बस पनि भन्नुभएको छैन, भन्नुभएको छैन, फुटेको हाँडी जोडिँदैन, छुट्टेका छोराछोरी अब मिलिँदैन भनौँ न होइन, मिलिँदैन होला। अनि एउटा अब छलङ्गै भनौँ न दर्शकलाई होइन, अब धेरैले थाहा छ अब यो कुरा त होइन, कान्छी श्रीमती पनि छ भन्नुहुन्छ, कान्छी श्रीमती चाहिँ कोसँग छ त? सासु ससुरासँग छ, कान्छी श्रीमती बाबुआमासँगै छेउ चाहिँ उहीसँग छ है, तपाईँ मात्रै एक्लै हुनुहुन्छ? म मात्रै एक्लै हो। दुईवटा श्रीमती पालेको थिए सबैले थाहा छ त्यो कुरा होइन, दर्शकलाई सबै थाहा छ, मैले भिडियोको स्क्रिनमा नल्याएको मात्रै हो होइन, तर दर्शकले कमेन्ट गरिरहनुहुन्छ खै त कान्छी श्रीमती ल्याउनु भएको भन्छ। अब उसलाई त बाबुआमाले सहायता गरेको छ अहिलेसम्म होइन, गरिरहेको पनि छन्, अब कतिन्जेल गर्ने उनीहरूकै ठाउँमा छ, अब नानी हुर्काइदिनुहुन्छ होला, पढाइदिनुहुन्छ होला, पढाइदिनुहुन्छ होला, उसको त बाबुआमा छन् नि त, आफ्नो पो कोही छैन त।
तपाईँले चाहिँ जेस त्यस्तो नराम्रो चाहिँ गर्दैन, अब छुटिसकेपछि त अरू गरेको कुरा त आएन होइन, त्यस्तो नराम्रो त गर्दैन भने त्यस्तो नराम्रो गर्नुभएको छैन। अब अरू बेला हामी छुटेरै बस्दा नि बुवाले घर बनाइदिनु भएको हो, त्यो चाहिँ होइन नराम्रो गर्नुभएको छ, तर खाना लाउनु चाहिँ दिँदैन। खाना लाउन त अब बस्ने ठाउँ बनाइदिएपछि आफूले नै गर्नु पर्दो रहेछ होइन, गरेकै पनि छु। बच्चाको फी त तिरेर नि छैन, तिरेको मैले नै तिरिराखेको छु, तिरेको छैन, त्यो चाहिँ मैले नै तिरेँ। त्यो त तपाईँ झुट बोल्नु भएको होइन, झुट बोलेको होइन, मैले तिरिराखेको छु होइन, बिल पनि म देखाउँथेँ होला तर त्यहाँ ल्याइनँ मैले होइन, मैले तिरिराखेको छु। एक महिनामा 2000 तिरेँ, जस्तै भर्खर 1800 तिरेँ, अब अहिले 1500 आएको छ होइन। त्यो त्यत्रो पैसा त कसरी तिर्नुहुन्छ तपाईँ नि? अब त्यो डट कापीको पनि लिँदो रहेछ, पेल्सिङहरूको इलेजरहरूको सबैको लिँदो रहेछ, अनि तिर्नै परिहाल्यो नि लिएपछि त। त्यो पैसा अब कसरी सम्भव हुन्छ त भनेको कि, अब तपाईँ बोनीबुत गर्ने, ढाडमा नानी चेपेर हिँड्नु पर्यो, खाना पनि पकाउनु पर्यो, सुँगुरको चारा पनि दिनु पर्यो होला, अब त्यो त सम्भव त गाह्रै छ तपाईँ। गाह्रो छ दाजु, अब त्यही अलिअलि एउटा सुँगुर पालो, त्यहीदेखि आउँछ कि भन्ने आशा होइन, अब राम्रो स्याहार गर्दा पो आउँछ होला, अलिक बलियो भएपछि कसैले लग्थ्यो होला, अब त्यो झारपात खाएर बसेको खासै बलियो त हुँदैन, छिटो बढ्दैन पनि होइन, खाना नि नपाएपछि त उयो नि, मान्छे पनि अलि खाना लाउन राम्रो पाएको छ भने पनि निकै मोटाउँछ त, अब खाना लाउनै छैन भने त मान्छे नि सिकुटे नै हुन्छ होइन। पक्कै नै दर्शकहरूले तपाईँलाई सहयोग गर्छ होला भन्ने मलाई आशा लाग्छ र भरोसा छ, किन दर्शक भनेको हामी भगवान् मान्छौँ, पक्कै यो भिडियो सेयर हुन्छ होला तपाईँको होइन, तपाईँको मनमा बुझ्छ होला, पहिला पनि दर्शकहरूले तपाईँले रुचाएकै हो, तपाईँ जेठी श्रीमती साह्रै दुःख पाएको भिडियोहरू पनि विभिन्न अनलाइन टिभीमा छ, तपाईँले दुःख पाएको यथार्थ रूपमा छ होइन, त्यो कारणले मात्रै तपाईँले पनि मैले पनि सुरुदेखि तपाईँको भिडियो आउट गरिरहेको थिएँ मैले, हजुर हजुर, किनभने अब सत्य कुराहरूले चाहिँ फलो गर्ने गर्छौँ हामी, तपाईँको साँच्चैको दुःख पीडा छ त्यो कारणले। पीडा त पहिलेदेखि नै दुःख भोग्यो, उसले कान्छीगुडी लिएर जाँदा पनि अब मैले जति दुःख गरेरै अब यो छोरा पालेर बस्छु, आए पनि नआए पनि ठिकै छ, उहाँ कान्छी श्रीमतीसँगै गएर बसे नि मलाई मतलब भएन, अब नानीहरू चाहिँ पालेर बस्छु भन्ने एउटा आँट कसेर म बसेको थिएँ त्यही घरमा, यही घरमा होइन, अब अहिले पनि त्यसरी बस्नुपर्ने कर्मै मेरो, एक्लै बसेर खानुपर्ने स्थिति रहेछ, पहिलेदेखि नै कर्म त्यस्तो जन्म लिएर आएको रहेछु, अब अहिले पनि त्यस्तै नै भयो। हस्त दशमी, मैले 2 दिन लगाएर चाहिँ उहाँको घरमा आएँ, ताप्ले जिल्ला फुलिङ गाउँपालिका वार्ड नम्बर 9 आएको छु, 2 दिन लगाएर चाहिँ म उहाँको पीडा उठाउनुको लागि म आएको छु र केही सहयोग पनि दिनको लागि आएको छु, र मैले भनिहालेँ ती पत्रकारले चाहिँ प्रयाङ गरेको भिडियो थियो, त्यसमा रोलेटिक उठेको पैसाहरू हुन्छ, त्यो पैसा चाहिँ विभिन्न गरिब दुःखीलाई म पनि दिने गर्छु, किनकि म जस्तै दुःखीहरू अरू पनि होला, र मैले पनि यो पूर्वमा चाहिँ पूर्वको कुना कुना पुगेर चाहिँ